हुन्छ त सबैलाई स्वागत छ। अब आज चाहिँ हामी बाइबललाई पुष्टि गर्ने पुरातात्विक रत्नहरूको भाग 4 मा जाँदैछौँ। अनि भाग 4 मा चाहिँ हामी बेबिलोनको अध्ययन गर्न लागिरहेका छौँ। बाबेललाई पवित्र शास्त्रमा अथवा बेबिलोन अथवा बाबेल हाम्रोलाई चाहिँ मुख्य विषयको रूपमा नै रहेको पाउँछौँ, किनभने उत्पत्तिको सुरुको अध्यायहरूमा नै यसलाई पहिलोचोटि उल्लेख भएको छ भने बाइबलको अन्तिम पुस्तक प्रकाशको पुस्तकमा आएर त्यसको अन्तिम पटक उल्लेख भएको हामीले पाउँछौँ। अनि यस अध्ययनमा चाहिँ विशेष गरी धार्मिक दृष्टिकोणबाट हेर्न लागिरहेका छौँ बेबिलोन अथवा बाबेललाई। अनि बाबिलोनको चाहिँ अब भविष्यवाणीको सम्बन्धमा पनि त्यसको अर्को दृष्टिकोणबाट अध्ययन गर्न सकिन्छ, त्यो चाहिँ हामी छुने छैनौँ, त्यो छुट्टै विषय हो। अनि यसको सुरुवात बेबिलोनको सुरुवात चाहिँ उत्पत्ति 10 र 11 अध्यायमा पाउँछौँ। अनि जुन चाहिँ निम्रोदको राज्य जब सुरु भयो त्यही बेला बेबिलोन अथवा बाबेल पनि सुरु भयो। जुन बेला बाबेलको धरहरा त्यहाँ निर्माण गर्न थालिएको थियो त्यही बेला नै बेबिलोनको सुरुवात भएको हो। त्यो चाहिँ पहिलो कुरा हामीले बुझ्न पर्छ। परमेश्वरले नुहलाई र नुहका छोराहरूलाई चाहिँ संसारभरि छरिएर फल्दै फुल्दै जानलाई आज्ञा दिनुभएको थियो, तर उनीहरूले चाहिँ ठिक यसको विपरीत गरे। उनीहरू एक ठाउँमा एकजुट भएर उनीहरू चाहिँ त्यहाँ एउटा सहर निर्माण गर्न थाले, एउटा धरहरा निर्माण गर्न थाले। अनि यो चाहिँ कहाँ थियो त? यो चाहिँ अब तपाईँको बाइबलको नक्साहरू हेर्न चाहिँ तपाईँहरूले चाहिँ जानेको हुनुपर्छ। टाइग्रिस र युफ्रेटिस नदी त्यसको बिचमा भएको ठुलो जुन चाहिँ विशाल फाँट छ त्यहाँ नै उनीहरूले शिनार भन्ने त्यो ठाउँमा चाहिँ उनीहरूले निर्माण गर्न थालेका हुन्। अनि त्यसैले बेबिलोन राज्य कहाँबाट सुरु भयो भन्दाखेरि यी दुई नदीहरूको बिचको फाँटमा सुरु भयो। अनि पछि यो निर्माण हुँदै गएर एउटा शक्तिशाली साम्राज्य चाहिँ बन्न गयो पछि गएर। अनि आजसम्म पनि बेबिलोन चाहिँ को प्रभाव र रहस्यको रूपमा चाहिँ अहिलेसम्म पनि रहिरहेको छ। अनि त्यसका धेरै कुराहरू है अहिलेसम्म रहिरहेका छन्। तपाईँलाई अचम्म लाग्ला, तर अहिलेको नाप तौल सिस्टम पनि बेबिलोनबाट आएको हो। अब नोहका छोराहरू र सन्तानहरूले चाहिँ उनीहरूले परमेश्वर कति दयालु हुनुहुन्थ्यो। विद्रोहीहरूलाई नाश गर्नुभयो जलप्रलयमा, तर नोह र उसको परिवारलाई बचाउनु भयो त्यो जहाजमा, र उनीहरूलाई फेरि मौका दिनुभयो परमेश्वरको अनुग्रहमा र दयामा उनीहरू फल्दै फुल्दै जान, उहाँमा भरोसा गर्न, खुसी हुनलाई। तर उनीहरूले त विगतका पुर्खाहरूले भन्दा नराम्रो गरे। उनीहरूले चाहिँ के गरे भने हामी सृष्टिकर्तालाई नै अब हाम्रो समझबाट निकालिदिन्छौँ। अनि त्यो गर्नलाई चाहिँ यो धरहरा निर्माण गर्न थालेका थिए। यो कुरा चाहिँ उत्पत्ति 11 को 1 देखि 4 मा हामी पढ्छौँ। अनि म पढिदिनेछु उत्पत्ति 11 को 1 देखि 4। अनि सारा संसारमा एउटै भाषा र एउटै बोली थियो। अनि यस्तो भयो, पूर्वबाट यात्रा गर्दै जाँदा तिनीहरूले शिनार देशमा एउटा मैदान भेट्टाए। अनि तिनीहरू त्यहीँ बसे। अनि तिनीहरूले एक अर्कालाई भने, आओ हामी इँटा बनाऊ र राम्ररी पोलाउँ, किनभने त्यहाँ ढुङ्गाहरू थिएन निर्माण गर्नको लागि। यो नदीहरूको बिचको फाँट हो, पहाड जस्तो होइन। अनि तिनीहरूसँग ढुङ्गाका निम्ति इँटा थियो अनि मसलाका निम्ति अलकत्रा थियो। त्यसले जमिनबाट आएको यो लेप, यो बाक्लो टाँसिने बलियो र यो सुकेपछि ढुङ्गाभन्दा पनि कडा हुने यो पदार्थ उनीहरूले भेट्यो, अलकत्रा। अनि तिनीहरूले भने, आओ हामी आफ्ना निम्ति एउटा सहर र टुप्पा चाहिँ आकाशसम्म पुग्ने एउटा धरहरा बनाऊ
र आफ्ना निम्ति एउटा नाम कमाऊ, नत्र हामी सारा पृथ्वीको सतहमाथि के हुनेछौँ? तितर बितर हुनेछौँ। हामी तितर बितर हुन चाहँदैनौँ। हो, परमेश्वरले हामीलाई तितर बितर हो भनेको छ, तर हामी त्यसो नगरौँ। हामी चाहिँ एउटै ठाउँमा यसरी बसौँ र आफ्नो नाम कमाऊ, एउटा नाम कमाऊ। त्यसैले यो खण्डमा जुन उनीहरूले चाहिँ आपसमा गरेको सरसल्लाहको मुख्य कुरा यहाँ पाउँछौँ। कतै पनि के भेटिँदैन भने परमेश्वरको नाम भेटिँदैन, उल्लेखित छैन यहाँ। बाबेलको केन्द्रमा चाहिँ मानिसले आफूलाई राख्यो र आज पनि मानिसले त्यही कुरा गरिरहेको छ। बाबेलकै रूपमा संसार छ आज। अब बेबिलोनको पहिलो अगुवा चाहिँ निम्रोद थियो भनेर चाहिँ उत्पत्ति 10को 8देखि 12मा छ। उत्पत्ति 10को 8देखि 12मा हामी पढ्छौँ। अनि कुशले निम्रोदलाई जन्माए अनि पृथ्वीमा पराक्रमी बन्न थाले, भनेको शक्तिशाली। परमप्रभुको दृष्टिमा तिनी चाहिँ पराक्रमी शिकारी थिए। अब यो शिकारी भन्नाले कुन अर्थमा हो हामी यहाँ अध्ययन गर्न थाल्नेछौँ। यसै कारण परमप्रभुको दृष्टिमा निम्रोद जस्तो पराक्रमी शिकारी, फेरि त्यो शब्द उल्लेख छ, भन्ने आह्वान भनिन्थ्यो। तिनको राज्यको सुरु चाहिँ शिनार देशमा बाबेल, एरेख, अक्कद र कल्ने थियो। त्यस देशबाट तिनी निस्केर अशुर गए अनि निनवे, रहोबोत सहर र कालह बनाए। अनि साथै निनवे र कालहको बिचमा रेसेन पनि बनाए। त्यो चाहिँ एउटा ठुलो सहर थियो। बेबिलोनको पहिलो अगुवा निम्रोद चाहिँ बेबिलोनी धर्मको अगुवा पनि थिए। अनि त्यो चाहिँ हामी विशेष केन्द्रित हुनेछ हाम्रो अध्ययनमा, जुन भर्खरै हामीले पढ्यौँ। अब बाइबल विश्वास नगर्नेहरूले चाहिँ यो निम्रोद भन्ने शब्द जुन बाइबलमा हामीले भर्खर पढ्यौँ, यो यस्तो मान्छे खास थिएन, यो किम्वदन्ती हो भनेर भन्थे र ठान्छन् अहिले पनि। तर यो चाहिँ उनीहरूको आफ्नै जिद्दी मात्र हो है। किनभने मिस्रको उत्खननहरूबाट र मेसोपोटामियाका उत्खननहरूबाट जति पनि ऐतिहासिक अभिलेखहरू भेटिएका छन्, ती भन्दा बाइबलको अभिलेख चाहिँ अतुलनीय रूपमा भर पर्दछ भन्ने कुरा चाहिँ धेरै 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 प्रमाणहरू छन्। हामीले पनि केही अध्ययन गर्दै आएका छौँ। त्यसैले उनीहरूले चाहिँ बाइबलमा हुँदैमा हामी विश्वास गर्दैनौँ, अब कुनै उत्खनन गरेर निम्रोद लेखेको भेट्यो भने चाहिँ हामी विश्वास गर्छौँ भन्ने त्यो अवधारणा चाहिँ वास्तवमा जानी अन्जान रहने हट हो सन्देहवादीहरूको। त्यो बुझ्न आवश्यक छ। उक्त समयको सम्बन्धमा जति पनि गैर बाइबली अभिलेख छ त्यो हेऱ्यो भने गोलमाल रूपमा छ अनि खिचडी जस्तै छ, एकले अर्कालाई काटेको अन्तर्विरोधी खालका अभिलेखहरू छन्। अनि जति पनि त्यहाँ वास्तविक इतिहास त्यहाँ खोतल्न खोज्यो भने चाहिँ त्यो चाहिँ अब सृष्टि पूजकहरूले लेखेको किम्वदन्तीकै सङ्गालो छ। अनि त्यसभित्र खोजी नीति गरेर कता हो वास्तविक इतिहास भनेर खोज्नुपर्ने हुन्छ। त्यसैले किम्वदन्तीको बाक्लो तहमुनि लुकेको छ यदि त्यहाँ कुनै इतिहास छ भने। अनि जस्तो कि हिन्दू किम्वदन्तीहरूको हामीले जति सुनेका छन् रामायण महाभारत, त्यहाँ केही ऐतिहासिक कुराहरू थियो, तर थुप्रो बनावटी किम्वदन्तीहरूको बाक्लो तहमुनि चाहिँ वास्तव इतिहास चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। बाइबलले यो बताएको छ कि निम्रोद कस्तो थियो? पृथ्वीमा पराक्रमी थियो। यसले चाहिँ के देखाइरहेको छ? ऊ चाहिँ एकदमै नामुद थियो, ख्याति प्राप्त थियो। अनि परमेश्वरको विरुद्धमा उसले जुन एउटा गठबन्धन सुरु गर्यो है, हामी सहर बनाऊ, हामी धरहरा बनाऊ, यो गठबन्धनको नेता थियो। ऊ पहिलो नेता थियो। अनि मानव केन्द्रित एउटा साम्राज्य खडा गर्ने पहिलो शासक थियो। अनि भन्ने पर्दाखेरि चाहिँ बाइबलको भविष्यवाणीमा अन्तिम दिनहरूमा एक दिन ख्रिस्ट विरोधी भन्ने व्यक्ति जुन आउँछ भनिएको छ, उसको चाहिँ यो अग्रदूत सम्झन सकिन्छ हामीले।
निम्रोदलाई। पहिलो ख्रिस्ट विरोधी। ख्रिस्ट विरोधीहरू जहिले पनि छन्, तर एउटा ख्रिस्ट विरोधी चाहिँ अन्तमा आउनेछ। यो चाहिँ पहिलो पर्यो। उसलाई पराक्रमी शिकारी भनिएको कुरालाई ख्याल गर्नुहोस्। शिकारी भन्नाले जङ्गली पशुहरू मार्नलाई ऊ एकदमै सक्षम व्यक्ति, किनभने त्यहाँ बसोबासो गर्नलाई के गर्नु सक्नु पर्यो एउटा व्यक्तिले, उसले चाहिँ पशुहरूलाई हटाउन सक्नु पर्यो। अनि उसले चाहिँ हटाएर मैले यो गरेँ भन्न सक्ने खालको व्यक्ति थियो। त्यति मात्र होइन, त्यहाँ बसोबास गरेपछि शत्रुहरूको आक्रमणहरूबाट पनि उसले जोगाउन सक्नु पर्यो आफ्नो त्यो सहरलाई। अनि ऊ चाहिँ यसरी पनि ऊ मानिसहरूको पनि शिकारी, पशुहरूको पनि शिकारीको रूपमा ऊ कति सक्षम थियो, कति कौशल व्यक्ति थियो भन्ने कुरालाई चाहिँ जनाउँछ यो पराक्रमी शिकारी भन्ने शब्दावलीले। बाइबलमा पाइने निम्रोदको बयानलाई जब हामी हेर्छौँ र अर्कोतिर चाहिँ बाइबल बाहेक गैर बाइबलीय अभिलेखहरूलाई जब हेर्छौँ, गैर बाइबलीय अभिलेखहरूमा त्यहाँ विभिन्न व्यक्तिहरूको बारेमा बयानहरू त्यहाँ पढ्न सकिन्छ, जान्न सकिन्छ। अनि तिनीहरूको बयान चाहिँ निम्रोदको बयानसँग मिल्दोजुल्दो छ। विभिन्न व्यक्तिहरू भनेपछि निम्रोद जस्तै जस्तै शासकहरू त्यहाँ थुप्रै आएका रहेछन् निम्रोद पछि भन्ने देख्छौँ। तीनजनालाई हामी यहाँ विचार गरौँ। पहिला चाहिँ नाराम सिन भन्ने, यो चाहिँ फ्रान्स देशको पेरिसमा लुभ म्युजियममा एउटा शिलालेख छ। ईसापूर्व 2250 भनिएको छ। भनेपछि त्यो समय चाहिँ निम्रोदको समय ताकाको कुरा हो। अनि त्यहाँ चाहिँ एकजना नाराम सिन भन्ने ऊ राजा हो, तर उसलाई देवता मानिएको छ। अब हाम्रो देशमा पनि शाहवंशी राजाहरूलाई चाहिँ देवता मानिन्थ्यो, त्यसैले हामीलाई यो बुझ्न गाह्रो छैन है। उसलाई चाहिँ देवराज अथवा देवता राजा को रूपमा चाहिँ उसलाई दर्शाइएको छ। यो नाराम सिन को नामले चाहिँ के देखाउँछ भने यो सिन भन्ने शब्द चाहिँ जुनलाई जनाउँछ। सिन जुन उस्तै उस्तै सुनिन्छ पनि हामीलाई है, अथवा चन्द्रमा। त्यसैले जुन देवता लाई सङ्केत गरिरहेको छ उसको नामले। अनि उसले यो तस्बिरमा एक लल्लुबी भन्ने नाम गरेको जातिलाई चाहिँ हमला गरेर जितिरहेको यहाँ देखाइएको छ यो शिलालेखमा। अनि उसले लगाएको टोपीलाई हेर्नुहोस्, दुईटा सिङ भएको उसको हेलमेट छ। यसले चाहिँ उसलाई एउटा देवता हो भनेर चाहिँ उसले आफूलाई प्रस्तुत गरिरहेको देख्छौँ, उसको सामर्थ्य शक्ति। र उसले एउटा धनु र भाला पनि बोकेको छ, त्यसलाई ख्याल गर्नुहोस्। अनि उसको चरित्रलाई हेऱ्यो भने निम्रोदको जस्तै छ। एकदम उसको नेतृत्व चाहिँ निडर खालको, अनि घमण्डी, अनि देवता बन्ने महत्त्वाकांक्षा बोकेको, अनि शिकार र सैन्य कौशलता भएको है। त्यो भयो नाराम सिन। तर अर्को व्यक्ति पनि निम्रोदको बाइबलीय बयानसँग मेल खाने चाहिँ पुरातत्त्वबाट भेटिएको छ। यो चाहिँ हो असुर। अब हामीले चाहिँ पछि असुर साम्राज्यको छुट्टै अध्ययन गर्न समय लिनेछौँ पुरातत्त्व रत्नको रूपमा। तर यहाँ असुर अथवा असिरियन साम्राज्य चाहिँ असुरबाट नामाकरण गरिएको हो। हामीले चाहिँ अघि असुर भन्ने शब्द उत्पत्ति 10 अध्यायको हामीले 11 पदमा भेटेका थियौँ। त्यस देशबाट तिनी निस्केर असुर गए अनि निनेवे निर्माण गरे भनेछ। त्यसैले यो निनेवे निर्माण गर्ने व्यक्ति चाहिँ यो असुर चाहिँ निम्रोदको साम्राज्यसित उसको केही न केही सम्बन्ध थियो भन्ने देख्छौँ। अनि ऊ पनि एउटा देवता कहलियो। अनि तर ऊ चाहिँ त्यो भन्दैमा ऊ एउटा किम्बदन्ती हो मात्र भन्न खोजे होइन। बाइबलमा उल्लेख भएको उसको नाम एउटा वास्तविक व्यक्ति थियो भनेर नमान्नलाई कुनै कारण छैन। अनि उसको चरित्र पनि निम्रोदको जस्तै रहेको देख्छौँ। जस्तो कि यो तस्बिरबाट अथवा यो ढुङ्गामा कुदिएको
चित्रबाट पनि जान्न सक्छौँ। ऊ एक पराक्रमी अगुवा र शिकारी वा लडाकु थियो। धनु उसको चिन्ह थियो, यहाँ तस्बिरमा हामी देख्न सक्छौँ शिलालेखमा। त्यसैले फेरि निम्रोदको चरित्र देख्दैछौँ। अनि साथै सूर्य देवताको रूपमा उसलाई पूजा गरिन्थ्यो। अनि त्यसैले ज्योतिष शास्त्रसँग पनि ऊ आबद्ध थियो यो अशुर। अनि त्यो गोलो तस्बिरको बिचमा भएको त्यो गोलाकारलाई हेर्नुहोस् त, त्यसभित्र चाहिँ के देख्छौँ राम्ररी हेर्यौँ भने त्यहाँ सूर्यका किरणहरू त्यो बिचमा घेराभित्र देख्छौँ, त्यो पाङ्ग्राभित्र। अनि त्यसैले सूर्य देवताको चिन्हको रूपमा यहाँ देख्छौँ। अनि अशुरलाई चाहिँ सूर्य देवताको रूपमा पूजा गरिन्थ्यो। त्यस्तै गरी तेस्रो व्यक्ति पनि हेरौँ निम्रोदको चरित्र भएको चाहिँ गिलगमेश। अब सुमेर भनेको चाहिँ टाइग्रिस र युफ्रेटिस नदीको त्यो फाँटको दक्षिण भाग अर्थात् पर्सियन खाडीको ठिक माथिको भागलाई सुमेर भन्छ, जहाँ उर पनि पर्थ्यो। सुमेरका अभिलेखहरू अनुसार ईसापूर्व 2500 प्रभु येशू जन्मिनुभन्दा 2500 वर्ष अगाडि गिलगमेश चाहिँ एरेख भन्ने ठाउँका राजा थिए। भनेपछि जलप्रलय पछिको निम्रोदको समयकै बेला यो गिलगमेश भन्ने व्यक्ति थियो। अनि गिलगमेश के अरे चाहिँ बाइबलको निम्रोद हुन सम्भव पनि छ। किनभने बाइबलले के बताउँछ भने निम्रोदको राज्यको सुरु एरेख थियो। उत्पत्ति 10को 10 मा अघि पढेका थियौँ। तिनको राज्यको सुरु चाहिँ सिनार देशमा बाबेल अनि एरेख पनि भनेको छ। त्यसैले जति पनि अब गैर बाइबल इतिहासमा त धेरै किम्वदन्ती मुछिएका हुन्छन्। अनि त्यहाँ गिलगमेश भन्नेको नाम छ, तर त्यो गिलगमेश चाहिँ बाइबलको निम्रोद हुन सम्भव छ। अनि त्यहाँ गिलगमेश काव्य भन्ने भेटिएको छ है, लामो लेख। अनि त्यस काव्यमा चाहिँ जलप्रलयको बयान छ। अनि त्यहाँ चाहिँ जलप्रलयको बयान गर्दाखेरि चाहिँ एउटा सृष्टि पूजकले जसरी बयान गर्न सक्छ त्यस्तो खालको छ। जस्तो कि हिन्दूहरूको पनि मर्कण्डेय पुराणमा जलप्रलयको बयान चाहिँ एकदम एउटा सृष्टि पूजकले बयान गर्ने तरिकाले छ। अनि संसारभरि जलप्रलयको बयान चाहिँ विभिन्न तरिकाले छ। बाइबलको जस्तो बयान चाहिँ ठ्याक्कै हुँदैन। यद्यपि मुख्य मुख्य तत्त्वहरू चाहिँ उहिरहेका छन्। मान्छेको पापले गर्दा भएको, थोरै मान्छे बाँचेको, एउटा जहाजमा बाँचेको, अरू सबै नष्ट भएको इत्यादि। अब गिलगमेश काव्यमा जलप्रलयको बयान त्यस्तो छ। गिलगमेश चाहिँ एउटा आधा मानिस आधा देवता, अनि घमण्डी अनि क्रूर एउटा पराक्रमी व्यक्तिको रूपमा चाहिँ प्रस्तुत गरिएको छ सबै निम्रोदको चरित्र। अनि सबै महान बेबिलोनी र अशुरी राजाहरूले आफूलाई शिकारी तथा योद्धाको रूपमा चित्रण गरेको पाइन्छ। यो शिलालेखमा देख्न सक्नुहुन्छ। सिंहलाई मारिरहेको शिकारी, तर ऊ चाहिँ मानिसहरूलाई पनि जित्ने व्यक्तिको रूपमा धेरै पटक प्रकट भएको छ। अब हामी बाबेलको धरहरा को विषयमा चाहिँ हामी केन्द्रित हौँ, जुन हामी अघि उत्पत्ति 11को 1 देखि 4 मा पढेका थियौँ। त्यो धरहरा चाहिँ अहिले उत्खनन गरेर ठाउँ ठाउँमा भेटिएको, मध्यपूर्वमा मेसोपोटामियाको त्यो फाँटमा भेटिएको जिगुरतहरूको भेटिएको छ। नै त्यो धरहरा पनि, बाबेलको धरहरा पनि एउटा जिगुरत थियो भन्ने चाहिँ सम्भावना धेरै देखिन्छ। अहिले भेटिने जिगुरत एउटा तस्बिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ। त्यसको माथिल्लो भाग चाहिँ ढलिसकेको छ, अलिकति ढलेको भाग देखिन्छ। तल्लोको ठुलो जग देखिने भाग चाहिँ यहाँ देख्न सक्नुहुन्छ तस्बिरमा। अनि जिगुरत भनेको चाहिँ तह तह परेको एउटा पिरामिड चाहिँ तल चारकुने जग हुन्छ, त्यसबाट चाहिँ मास्तिर चुच्चोमा गएर चाहिँ
टुङ्गिने आकारलाई पिरामिड भनिन्छ, जसको 4वटा पाटा हुन्छन्। अब मेसोपोटामियाभरि यस्ता जिगुरतहरूका अंशहरू भेटिएका छन्। कहाँ कहाँ भेटिएका छन्? जस्तो कि बेबिलोनमा, निनवे, एरेख, कालह, असुर, उर अनि थुप्रै अरू ठाउँमा गरी कम्तीमा पनि 34वटा उत्खनन गरिएका जिगुरतहरू भेटिएका छन् मेसोपोटामिया। तर अरू ठाउँमा पनि छन्, दक्षिण अमेरिकामा अनि चीनमा। संसारभरि नै जिगुरतहरू चाहिँ यो पिरामिड आकारको यस्तो निर्माणहरू भेटिएका छन् प्राचीन समयका। अनि यो चाहिँ उरमा भएको जिगुरत जस्तो लाग्छ मैले। यो जुन चाहिँ अहिले सजिलो साथ इन्टरनेटमा फोटोहरू भेट्न सकिन्छ। अनि यसको माथिल्लो भाग त सबै भत्केर गइसकेको छ। तलको अन्तिम तह र दोस्रो तहको अलिकति भाग देखिन्छ यहाँ। अनि लामा लामा सिँढीहरू गइरहेको देखिन्छ। अनि यसै हेर्नुभयो भने के देख्नुहुन्न तपाईँले? तपाईँले कतै पनि ढोका र झ्याल देख्नुहुन्न यहाँ, है? भनेपछि यो चाहिँ पुरै ठोस थियो भित्र। त्यहाँभित्र कुनै कोठाहरू निकालिएको थिएन। यो चाहिँ खालि एउटा माथि टुप्पामा जाने धरहरा हो। ईसा पूर्व 460 भनेको चाहिँ कहिले हो? दानियलको समयभन्दा केही दशक पछाडिको कुरा हो। एकजना ग्रिक इतिहासकार जसलाई हेरोडोटस भनेर प्रख्यात छन्, ऊ आफ्नै आँखाले बाबेलको धरहराको देखेर चाहिँ उसले वर्णन लेखेका छन्। बनोटमा धरहराको बीच भाग ठोस छ, चारैपट्टि 1 फर्लोङ भनेको 201 मिटर, अनि त्यसमाथि दोस्रो तह खडा छ, अनि त्यसमाथि तेस्रो गर्दै 8 तहसम्म छ। बाहिरपट्टि घुम्दै चढ्ने सिँढी भएर 8वटा धरहरामा चढ्न सकिन्छ। यो चाहिँ हेरोडोटसको बयान हो। अब नबुकदनेस्सरको समयमा आएर भनेको यो समयमा चाहिँ यो चाहिँ दानियलको समयमा, हेरोडोटसभन्दा अगाडिको समयमा उक्त धरहरा मार्दुक वा मेरोदाख देवताको नाउँले चिनिन्थ्यो। त्यो शब्द चाहिँ यर्मिया 50को 2मा पाइन्छ। टुप्पामा रहेको थानमा मार्दुकको 40 फुट अग्लो सुनको मूर्ति थियो भन्ने कुरा पनि अभिलेखबाट जानिएको छ। बेबिलोनमा भेटिएको वास्तुकारको एक पार्टी अनुसार भनेको भवन निर्माण गर्ने एकजना त्यो बेलाको इन्जिनियर भनौँ न, उसको एउटा डिजाइन भेटिएको छ पार्टीमा। त्यो अनुसार चाहिँ नबुकदनेस्सरको समयमा उक्त जिगरतको फेद 300 फिटको वर्गाकार थियो र उचाइ 300 फिटको थियो भनिएको छ। अब यी प्राचीन धरहराहरू अथवा जिगुरतहरू चाहिँ अघि मैले देखाएको उरको त्यो उत्खनन गरिएको एकदम सादा खालि माटोको ढिस्को मात्र देखिने, अथवा मेरो पछाडि अघि तपाईँले देख्नुभएको नेबुकदनेस्सरको दरबारको भग्नावशेष जस्तो थिएन। यो चाहिँ ज्यादै रङ्गीचङ्गी थिए र इन्द्रियहरूका निम्ति ज्यादै मनोहर थिए। प्रत्येक तहको रङ फरक थियो, अनि प्रत्येक ग्रहलाई फरक रङसँग आबद्ध गरेको, अनि त्यसैले यो तहहरू पनि त्योसँग मिलाइएको थियो। टुप्पाका थान प्राय चम्किला नीला टल्काएका इँटाले बनेका हुन्थे र सुनको गुम्बज भनेको अर्धगोलाकारले ढाकेको हुन्थ्यो, डोमले। अब उरको धरहराको एउटा तस्बिर अथवा चित्र चाहिँ यहाँ चित्रकारले कल्पना गरेर यसरी बनाएको छ। भएकै केही जिगुरतहरूको आधारमा सम्भवतः यस्तो थियो। अब उरको त वास्तवमा बाँकी पनि छ, त्यसैले हामीलाई निश्चित रूपमा जान्न सक्छौँ सम्भवतः यस्तो थियो भनेर। तर अर्को ठाउँमा जाउँ, सुसा, जुन चाहिँ एस्तरको पुस्तकमा उल्लेख छ। सुसा नजिकको अर्को धरहरा छ, सोघा जानबिल नाम गरेको, अनि त्यसको
बाँकी भागलाई अहिले तस्बिरहरूमा देख्न सकिन्छ इन्टरनेटमा, त्यो पनि टल्काएको इँटा र चाँदी, सुन, कालो, हरियो, निलो र आकाशे रङहरूको लेप लगाएको टायलले बनेको थियो। भनेपछि कति रङ्गीचङ्गी थियो। र साथै मार्बल र सेतो अब्सिडियन, एक किसिमको अग्निमय पत्थर हो, ले सिँगारिएको थियो। अब प्रत्येक तहको छतलाई कतिपटक माटोले पुरिएको हुन्थ्यो र त्यसमा रुखहरू रोपिन्थ्यो ताकि त्यो हराभरा पहाड जस्तो देखियोस्। यी धरहरामा चाहिँ निपुण र जटिल सिँचाइ र जल निकास प्रणाली हुन्थे। त्यहाँ पानी प्रबन्ध गर्नु पर्यो अनि पानी फेरि निकास हुनु पर्थ्यो। यसलाई चाहिँ बेबिलोनको इन्जिनियरहरूले चाहिँ उपाय निकालेका थिए। त्यस समयदेखि नै हो मूर्ति पूजालाई चाहिँ उच्च स्थानहरू र झ्याम्म परेका थान अथवा हाम्रो नेपाली बाइबलमा अशेरा भनेर जनाएको छ र तारा गणको पूजासित आबद्ध हुन गयो। अनि त्यसैले परमेश्वरले चाहिँ आफ्नो भवनको नेर चाहिँ यो वृक्षहरू नरोप्नु भन्ने आज्ञा समेत दिनु परेको थियो ताकि संसारको रीति बमोजिम चाहिँ उनीहरूलाई गर्न परीक्षा नहोस् भनेर। दोस्रो इतिहास 33:3 मा पढ्छौँ, किनकि तिनले आफ्ना पिता, यो चाहिँ मनस्सेको कुरा गर्दैछ। मनस्से राजा चाहिँ 50 वर्षभन्दा बढी राज्य गरे यहुदामा अनि सबभन्दा दुष्ट राजा हुनुपर्छ, हिजकियाको छोरा। अनि यहाँ लेखेको छ तिनले आफ्ना पिता हिजकियाले भत्काएका ती उच्च स्थानहरू फेरि बनाए। ख्याल गर्नुहोस् त, उच्च स्थान भनेको छ, कहाँबाट आयो शब्दावली? अब बाबेल उच्च स्थान थियो। अनि पछि जहिले पनि इजरायलीहरूलाई यो परीक्षा भइरहन्थ्यो, उनीहरूले चाहिँ संसारको जस्तो पुज्नलाई, मूर्ति पूजातिर फर्कनलाई। अनि हिजकियाले चाहिँ त्यसलाई भत्काएका थिए, तर मनस्सेले फेरि निर्माण गरेछन्। अनि तिनले बाल देवताहरूका निम्ति वेदीहरू खडा गरे र अशेराका मूर्तिहरू, यो अशेरा भन्ने शब्द चाहिँ अङ्ग्रेजीमा ग्रोभ्स लेखेको छ, अर्थात् त्यहाँ चाहिँ वृक्षहरू अनि झ्याम्म परेका रुखहरू लाई तपाईँले कल्पना गर्नुभयो हुन्छ, जहाँ चाहिँ मूर्ति पूजाको थानहरू हुन्थ्यो। अनि तिनले आकाशको सारा गणलाई दण्डवत गरे र तिनको पूजा गरे। त्यसैले हामीलाई अचम्म लाग्दैन, पशुपति वरिपरि झ्याम्म परेको त्यो उ छ, रुखले घेरिएको छ। अनि के अरे त्यहाँ हामी कोटेश्वर माथिको महादेव थानलाई याद गऱ्यो भने त्यो थान पनि माथि छ, झ्याम्म परेको रुखहरू छन्। अनि प्राचीन समयमा चाहिँ यी ठाउँहरूमा चाहिँ यसरी मूर्ति पूजा गर्न, आकाशका ताराहरूलाई पुज्नलाई चाहिँ ठाउँ बनेको थियो। यो चाहिँ बाबेलदेखि आएको हो भन्ने कुरा चाहिँ बताएको कुरा चाहिँ नछुटाउनु होला। यो कुरा चाहिँ बाबेलको धराहरूसँग जोडिएको छ। यो जिगुरतको अध्ययनबाट बाबेलको धराहरू कस्तो थियो हामीले चाहिँ निष्कर्ष निकाल्दैछौँ। उत्पत्ति 11 मा पाइने धराहरूको वर्णन अब पुरातत्त्वले उत्खनन गरेको जिगुरतहरूसित मेल खान्छ। अब यो तस्बिरमा तपाईँले के देखिरहनु भएको छ भने यो चाहिँ सुकाइएको काँचो इँटा होइन, तर भट्टीमा पोलिएको इँटा हो। यो रातो छ कलर। साथै जोड्ने मसला चाहिँ माटो मात्र नभइकन के थियो, अलकत्रा थियो। अनि अलकत्रा भन्दा चाहिँ तपाईँले अब हाम्रो बाटोमा राख्ने अलकत्रा त्यो मात्र नसोच्नु, किन यो चाहिँ धेरै प्रशोधित अलकत्रा हो। तर जुन उनीहरूले प्रयोग गरे त्यो चाहिँ प्योर, जुन चाहिँ उनीहरूले मध्यपूर्वमा पाउने यो बिटुमेन अथवा एस्फाल्ट भन्छ, त्यो थियो। अनि त्यसको यहाँ केही अंश चाहिँ यो इँटामाथि लागेको तपाईँले देख्न सक्नुहुन्छ। त्यसैले भट्टीमा पोलिएका इँटाहरू पुरातत्त्वले जल प्रलयको समयको मितिको रहेको पनि देखाएको छ। त्यसैले यसले चाहिँ उत्पत्ति 11 को बाबेलको धराहरूको निर्माण लाई चाहिँ समर्थन गर्ने यो एकदम के अरे एउटा बलियो तथ्य हो। धेरै वर्ष अगाडि मलाई याद छ, मेरो दाइ चाहिँ आर्किटेक्ट हुनुहुन्छ, उहाँ भवनहरू निर्माण गर्ने। अनि उहाँलाई चाहिँ मैले उत्पत्ति 11 को बयान पढिदिँदै थिएँ। उहाँलाई चासो होला कि भनेर, कसरी चाहिँ भवन निर्माण यसरी गर्दै। अनि उहाँले अरे बिटुमेन भन्नुभयो, त्यो अलकत्रा है कहाँबाट पाए त्यो भन्दै हुनुहुन्थ्यो है। अनि तर यहाँ प्रशस्तै
प्रमाण चाहिँ मध्यपूर्वको जिगुरतहरूको इट्टाहरूबाट चाहिँ प्रमाणित हुन्छ। अब यहाँ हेर्नुहोस्, सिनारबाट उत्खनन गरिएको इँटको माथिल्लो भागमा केही बाँकी अलकत्रा यहाँ अझ स्पष्ट साथ देख्नुहुन्छ। अनि अर्को कुरा तपाईँले ख्याल गर्नुहोस् त त्यसको अगाडिपट्टिको साइडमा त्यहाँ दाग दाग जस्तो के हो त्यो चाहिँ माथिबाट खसेर त्यहाँ घाउ लाग्यो होइन त्यो चाहिँ अक्षरहरू हो, स्फान लिपि कुनै फर्ममा चाहिँ केही लेखेको छ, हामीलाई पढ्न आउँदैन, तर त्यहाँ यसरी कुदिएका इट्टाहरू, त्यहाँ अक्षरहरू लेखेका इट्टाहरू भेटिएका छन्। अब हामी अगाडि बढौँ बेबिलोनको धर्मको विषयमा चर्चा गर्नलाई। अब बेबिलोनको धरहराको मूल उद्देश्य के थियो? यो मूल रूपमा चाहिँ मूर्ति पूजा थियो। अनि विश्वभरि जुन धर्महरू फैलिएका छन् त्यसको सुरुवात यहीँ भएको थियो। विश्वभरि फैलिएको धर्महरू चाहिँ एउटा गूढ धर्महरू भन्न सकिन्छ। यो गूढ भन्ने शब्द नेपालीमा यसको माने चाहिँ रहस्य अथवा लुकेको, गुप्त। अनि जति पनि धर्महरू फैलिएको छ त्यसमा चाहिँ केही यो प्राचीन धर्महरूमा चाहिँ गोप्य कुराहरू हुन्छन्। अनि त्यो गोप्य कुराहरू मात्र होइन, तर त्यहाँ चाहिँ अरूलाई थाहा अरूले अनुभव गर्न नसक्ने कुरा हामीले अनुभव गर्न सक्छौँ, लुकेको कुरा हामी जान्न सक्छौँ भन्ने दाबी छ यो गूढ धर्महरूको। अनि प्रकाश 17:5ले यो बताउँछ कि बेबिलोन, एकचोटि हामी त्यहाँ पल्टाएर हेरौँ, एकचोटि प्रकाश 17:5, बाबेलबाट नै सबै धर्महरू आयो भन्ने कुरा चाहिँ बाइबलमा कहाँ सिकाएको छ भने अब प्रकाशको 17:5मा हामीले एउटा पदलाई लिन सक्छौँ विभिन्न मध्येमा। अनि प्रकाश 17:5मा यसरी लेखिएको छ, अनि त्यसको निधारमा एउटा नाम लेखिएको थियो, रहस्य भनेको गूढ अथवा लुकेको, महान बेबिलोन, वेश्याहरू र पृथ्वीका घिनलाग्दा कुराहरूकी आमा भनेको छ। अथवा सबै आत्मिक व्यभिचार र अनैतिकताहरू, पृथ्वीमा जति पनि यो घिनलाग्दो मूर्ति पूजाहरू आयो त्यसको आमा, त्यसलाई जन्माउने चाहिँ बेबिलोन हो भनिरहेको छ, अथवा बाबेल हो। बाबेलको धरहरा कहिले निर्माण भयो भने चाहिँ जलप्रलय, नोहको जलप्रलयको पछि 1 शताब्दी पछि, 154 वर्षपछि। अनि पावल प्रेरितले ती दिनहरूमा हुन गएको कुरालाई रोमी 1 अध्यायमा यसरी बयान गरेका छन्। रोमी 1 अध्यायको 21देखि 23 पदमा, किनभने परमेश्वरलाई जानेर पनि, अब नोहका छोराहरू सबैले परमेश्वरलाई जान्थे, उनीहरूसँग प्रत्यक्ष नै परमेश्वरले अनुग्रहको व्यवहार गर्नुभएको थियो र जहाजभित्र नआउनेहरूलाई प्रत्यक्ष रूपमा इन्साफद्वारा उहाँको पवित्र क्रोध खन्याएर चाहिँ आफूलाई प्रकट गर्नुभएको थियो। त्यसैले नोहको सन्तानहरूलाई चाहिँ राम्ररी नै परमेश्वरको बारेमा थाहा थियो, अनजानमा मूर्ति पूजा गर्न गएको होइन है। त्यसैले यहाँ रोमी 1 अध्यायको 21 पदले भन्छ, किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई, परमेश्वरलाई झैँ महिमा दिएनन्, न त धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकममा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। बुद्धिमान छौँ भन्ने दाबी गर्दै तिनीहरू मूर्ख बने र अविनाशी परमेश्वरको महिमालाई विनाश हुने मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू र घस्रिने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। यसकारण परमेश्वरले पनि तिनीहरूलाई तिनीहरूका आफ्नै हृदयका कामुकताहरूद्वारा आफ्ना शरीरहरूलाई आपसमा अनादर गरून् भनेर अशुद्धताका निम्ति त्यागिदिनु भयो। तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटे
र सृष्टिकर्ताको सट्टामा जो साँच्चै सदा सर्वदा धन्य हुनुहुन्छ, तिनीहरूले सृष्टिको पूजा र सेवा गरे। यही कारणले गर्दा परमेश्वरले तिनीहरूलाई निज कामनाहरूकै निम्ति त्यागिदिनु भयो, किनकि तिनीहरूका स्त्रीहरूले पनि स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारसँग साटे। रोमी 1 को हामीले 21 देखि 26 पदहरू पढ्यौँ। त्यसैले पावलले लेखेको त्यो बयान चाहिँ कसरी मानिस मूर्ति पूजामा पुग्यो भन्ने ऐतिहासिक तथ्य बताइरहेका छन्। अनि त्यो चाहिँ ठ्याक्कै बाबेलको समयको कुरा हो। रोमी 1 अध्यायको बयान चाहिँ बाबेल 11 बाबेलको घटनाको कुरा हो। अब कस्तो धर्म हो त जुन बाबेलबाट चाहिँ संसारभरि यो बाबेल वेश्याहरूको वेश्याहरू र पृथ्वीका घिनलाग्दा कुराहरूको आमा भनेर बाबेललाई भनेछ। त्यहाँबाट के कस्तो धर्म आयो? बेबिलोनी धर्म सर्वप्रथम चाहिँ आफैलाई पूजा गर्ने धर्म हो। आफैलाई पूजा गर्ने धर्म। ती मानिसहरूले के भनेका थिए? उत्पत्ति 11 अध्यायमा हामी आफ्ना निम्ति एउटा नाम कमाऊ। उत्पत्ति 11 को 4 मा तिनीहरूले परमेश्वरलाई होइन आफैलाई महिमा दिइरहेका थिए। परमेश्वरलाई महिमा दिन चाहेनन्, पावलले रोमी 1 मा भन्छन्। त्यसैले घमण्ड र स्वेच्छा चाहिँ मूर्ति पूजाको मुटु हो। यो भनेको मानिसले परमेश्वरलाई होइन तर आफैलाई पुज्नु हो। मूर्ति पूजा भनेको त्यो हो वास्तवमा। त्यहाँबाट हामी मूर्ति पूजा बुझ्न सक्छौँ। अनि पश्चाताप गर भनेर मूर्तिलाई पूजाबाट फर्कनु भनेको चाहिँ त्यसैले बाहिरी मूर्तिहरू मात्र नभएर हृदयको मूर्तिबाट पनि मान्छे फर्कनुपर्छ मुक्ति पाउनलाई। बेबिलोनी धर्मले यो प्रतिज्ञा गर्छ कि मान्छे आफै ईश्वर बन्न सक्छ, अर्थात् यसले सर्वशक्तिमान र परमेश्वर प्रति जवाफ दिनु नपर्ने एक स्वतन्त्र प्राणीमा बन्न सक्छु भन्ने प्रतिज्ञा दिन्छ। धेरै वर्ष अगाडि मेरो बाजे, मेरो आमापट्टिको हजुरबुवालाई मैले सुसमाचार बाँड्न खोज्दै थिएँ। अनि मेरो हजुरबुवाले के भन्नुभयो भने, ठिकै हो, तिमी पनि जो ईश्वरमा आस्था राख्दो रहेछ, अनि ईश्वर ठुलो आफू सानो भन्नु चाहिँ ठिकै हो, त्यो एउटा चरण हो, तर म नै ईश्वर हुँ भनेर महसुस गर्नु त्यो पो साँचो कुरा हो। मैले कहिले बिर्सिँदैन मेरो हजुरबाले चाहिँ त्यो भन्नुभएको। कति झुट! अनि त्यो कहाँबाट आयो? बेबिलोनी धर्म हो। अनि उहाँले चाहिँ हिन्दूको यो अद्वैत मार्गको कुरा, बेबिलोनबाट आएकै कुरा बताउँदै हुनुहुन्थ्यो। शैतानले हव्वालाई के भनेको थियो? तिमीहरू परमेश्वर जस्तै हुनेछौ। अनि हिब्रूमा चाहिँ तिमीहरू एलोहिम जस्तै हुनेछौ, ईश्वरहरू जस्तै हुन सक्छौ। उत्पत्ति 3 को 5 मा शैतानले यो झुटो प्रतिज्ञा गरेको थियो। त्यसैले आफ्नै इच्छा, आफ्नै सन्तुष्टि, आफ्नै अधिकार अनि स्वाभिमान, यी सब कुराहरू चाहिँ बेबिलोनी मूर्ति पूजाको मुटु हो। यसैमा केन्द्रित छ बेबिलोनीको धर्म चाहिँ। अनि अन्तिम दिनको समयहरूमा हुने जुन सत्यलाई छोड्ने अभियान, सत्य त्यागको प्रमुख चरित्र पनि पावलले यही हो भन्छन्। दोस्रो तिमोथी 3 को 1 र 2 पदका यहाँ केही शब्दहरू उद्धरण गरेको छु। अन्तिम दिनहरूमा मानिसहरू कस्ता हुनेछन्? आफूलाई मात्र प्रेम गर्ने हुनेछन्। अनि यो सुरु चाहिँ त्यहाँबाट भयो। अन्तिम दिनहरूमा यो चाहिँ एकदम चरम बिन्दुमा पुग्नेछ भन्ने कुरा हो। त्यसैले अहिलेको विश्वभरि फैलिरहेको एउटा संस्कृति छ, प्रचलित संस्कृति। त्यसको केन्द्रमा के छ भने मान्छेले आफूलाई राखेको छ।
नेपालीमा भन्न सक्छौँ यो पुस्ता चाहिँ मपाई पुस्ता हो। मपाई म आफ्नो मन खुसी गर्न म फ्री छु, कसले मलाई रोक्छ, जुनसुकै समय, होइन, तिमी को हो मलाई यो भन्ने, यस्तो खालको चाहिँ अभिव्यक्तिमा चाहिँ अन्तिम दिनहरूको मपाई पुस्ताको बयान देख्न सक्छौँ। पहिलो कुरा थियो। दोस्रो कुरा चाहिँ बेबिलोनियन धर्म चाहिँ भाग्य पूजाको धर्म पनि थियो। यो भनेको भाग्य, शुभ लाभ, अब हाम्रो नेपालीमा यो शब्द आउँछ है, के भनेको यो सफलता, भाग्यको निम्ति म जिउँदैछु, शुभ लाभ, म सफलताको निम्ति जिउँदैछु भन्नु चाहिँ बेबिलोनबाट आएको विचार हो। बाल देवताको प्रमुख आकर्षण चाहिँ यही थियो। किन मान्छेहरू बाल देवतालाई पुज्थे? राम्रो मौसम दिन्छ भनेर, राम्रो फसल पाउँछ भनेर, राम्रो काम, सुख चैन, सफलताको लागि बाल देवतालाई पूजा गरिन्थ्यो। टिखी चाहिँ भाग्यकी देवी थिए। हिन्दूमा लक्ष्मी चाहिँ भाग्य कि हिन्दू देवी हो। चीनीहरूको भाग्यको चिन्ह चाहिँ यस प्रकारको छ। संसारभरि नै बाबेलको भाग्य धर्म चाहिँ फैलिएको छ। लोभले ग्रस्त र वर्तमान संसारको निम्ति मात्र जिउने पतित मानव जातिलाई यसले गहिरो आकर्षण प्रदान गर्दछ। यो बेबिलोनी धर्मको मूल कुराले, जस्तै कि वर्तमान अहिलेको आधुनिक देवताहरू केलाई मान्न सकिन्छ भने उच्च शिक्षा, शेयर बजार, क्यासिनो, डिभी लटरी, यस्ता कुराहरू चाहिँ आधुनिक देवताहरू हुन्, भाग्यका देवताहरू। अर्को कुरा चाहिँ बेबिलोनी धर्म चाहिँ सुकर्मको धर्म पनि हो। अनि सुकर्म भन्नाले चाहिँ असल काम गरेर परमेश्वर सामु हामी धर्मी ठहरिन सक्छौँ, स्वर्ग पुग्न सक्छौँ भन्ने खालको। यो चाहिँ कैनबाट सुरु भयो, जसले परमेश्वरलाई चाहिँ आफ्नै कर्मको फलहरू चढाएको थियो। अनि हरेक मानव निर्मित धर्म चाहिँ एउटा सुकर्मको धर्म रहेको छ। असल काम गर, ठिक हुनेछ तिमीलाई पछि। स्वभावले मानिसले चाहिँ आफू परमेश्वरको सामु म पापी छु, दोषी छु भन्ने कुरा चाहिँ स्वीकार गर्न चाहँदैन। तर बाइबलमा यशाया 64 6 मा लेखेको छ, तर हामी सबै अशुद्ध थोक जस्ता छौँ र हाम्रा सबै धार्मिक कामहरू मैला थाङ्ना सरह छन्। हामीले गरिब गुरुहरूलाई खुवाउँला, उनीहरूलाई लुगा लगाइदिउँला, यहाँ मदर टेरेसालाई जस्तो कलकत्तामा गएर। तर परमेश्वरले भन्नुहुन्छ यी सबै धार्मिक कामहरू चाहिँ मैला अथवा फोहोर, काम नलाग्ने, थाङ्ना बराबर हुन्। तर बेबिलोनी धर्मले चाहिँ असल काम गरेर चाहिँ हासिल गर्न सकिन्छ भन्ने अस्ति हेरेको थियौँ। मिश्र देशको धार्मिक शिक्षा के थियो भने सुकर्मद्वारा मुक्ति पाइन्छ। अनि हामीले हेरेका थियौँ कसरी इजिप्सियन बुक अफ द डेडमा चाहिँ मृतकलाई यो अनुबिस भन्ने हिन्दूको यमदूतले चाहिँ जस्तै न्याय भवनमा लगेको बयान गरेको छ। अनि त्यहाँ उसको मुटुलाई चाहिँ माआतको प्वाखसित तुलना गरिएको छ। सुकर्मलाई कुकर्मसित तुलना गरिने कुरा यहाँ दर्शाइएको छ। कुन चाहिँ धेरै छ, राम्रो कि नराम्रो? अब मुस्लिम धर्मले त्यही सिकाउँछ, एउटा तराजुमै राखिन्छ अरे उसको असल र खराब कामहरू। अनि यहाँ इजिप्सियन बुक अफ द डेड अनुसार चाहिँ न्यायलाई पार गर्न सफल भएको व्यक्ति चाहिँ ऊ देवताहरूको गणमा ऊ थपिन्छ। जताततै चाहिँ अधिकांश मानिसहरू चाहिँ यही मिश्री बेबिलोनी झुटलाई विश्वास गर्छन् कि मुक्तिलाई चाहिँ सुकर्मद्वारा कमाउन सकिन्छ, इमान्दारिता, धर्म, कर्म आदिले चाहिँ प्राप्त हुन्छ भनेर। अब नवयुगीहरू यो शब्दमा पटक पटक यहाँ आउनेछ हाम्रो अध्ययनमा, अङ्ग्रेजीमा न्यू एज है। अहिले चाहिँ के अरे संसारभरि चाहिँ यो शब्द प्रयोग हुने गर्छ। अनि एक खालको विश्वास हो यो, उनीहरूले आफूलाई न्यू एजर भन्छ। अनि उनीहरूले सब धर्महरूको खिचडीको रूपमा चाहिँ
उनीहरू लिन्छन्, बाइबलबाट पनि ल्याएको छ, यहाँबाट पनि पूर्वी धर्मीबाट धेरै लिएको छन्। अनि उनीहरूले पनि के सिकाउँछन्? सुकर्म सिकाउँछन्। जस्तै हामीले गरिबी हटाउनलाई चाहिँ, अनि वातावरणको संरक्षण गर्नलाई, अनि लिङ्ग समानताको लागि हामी जुलुस निकाल्यौँ भने, अनि समलिङ्गी अधिकारको लागि हामी बोल्यौँ भने, र एड्स निवारणको लागि हामी चाहिँ दिलोजान दियौँ भने चाहिँ हामीले सुकर्म गरिरहेका छौँ। अनि राम्रै होला नि मरेपछि हाम्रो जीवन भन्ने खालको चाहिँ नवयुगी अथवा न्यू एजको विश्वास हो। तर सत्य यो हो कि मानिस परमेश्वरको सामु दोषी छ, पूर्ण रूपमा दोषी छ, र परमेश्वरको धर्मी मानदण्ड अनुसार नापिँदा अनि केवल प्रभु येशूको बलिदानद्वारा मात्र एउटा पापी मान्छे चाहिँ परमेश्वरको सामु ग्रहण योग्य बन्न सक्छ। रोमी 3:23 र 24ले बताउँछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्, र उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्। त्यसैले येशू ख्रीष्टको मा भएको छुटकारा अर्थात् उहाँको बगाएको रगत, क्रुसको मृत्यु बौरिठाको कारणले चाहिँ धार्मिकता पाइन्छ भन्ने साँचो शिक्षा। एकातिर छ भने बेबिलोनी धर्म संसारभरि फैलिएको छ। बेबिलोनी धर्म अर्को कुरा चाहिँ तारागणलाई पुज्ने धर्म पनि हो। त्यसैले यो नै ज्योतिषशास्त्रको सुरुवात थियो। सूर्य देवतालाई समास अथवा मार्दुक अनि असुर तथा अन्य नामले जनाइन्थ्यो। त्यसको एउटा चिन्ह एउटा चक्र वा पाङ्ग्रा थियो, अस्ति पनि हेरेका थियौँ, जसभित्र एउटा तारा वा किरणहरूलाई चाहिँ घेरिएको यहाँ देख्छौँ। चन्द्रमालाई सिन वा अन्य नामहरूले पुजिन्थ्यो, त्यसको चिन्ह चाहिँ अर्ध चन्द्र थियो। अब चन्द्र पूजा पछि रोममा पनि फैलियो त्यहीँबाट, अनि त्यहाँ चाहिँ लुनाको नामले चलियो। अब ल्याटिनमा चाहिँ लुना, अनि ग्रिसमा चाहिँ सेलेनेको नाममा त्यसलाई पुजिन्थ्यो। जहाँ त्यही मूर्तिहरूलाई हो, त्यही देवताहरू हो बाबेलदेखि। हिन्दू धर्ममा चाहिँ यसलाई सूर्य भनेर पुजिन्छ, अनि अर्धचन्द्रमालाई चन्द्रको नामले पुजिन्छ। अनि उनीहरूका चिन्हहरू अझ पनि अर्धचन्द्र र किरणहरूको चक्रको रूपमै छन्। हाम्रो नेपालको झन्डामा पनि छ दुइटै। चन्द्रमा देवीलाई चाहिँ बुद्ध धर्ममा ताराको नामले पुजिन्छ। चन्द्रमाको पूजा फेरि न्यू एजर अथवा नवयुगीहरूको पूजामा पनि समावेश छ। बेबिलोनी धर्म चाहिँ देवी पूजाको धर्म पनि थियो भन्ने अब अर्को कुरामा हामी अगाडि बढ्दैछौँ। देवी पूजा अब बेबिलोनबाट त्यो पृथ्वीभरि फैलियो। उक्त देवीलाई धेरै नामहरूले पुजिन्थ्यो, जस्तो कि टिखी अघि नै हामी हेऱ्यौँ, अथिना यो चाहिँ ग्रिसमा, आइसिस यो पनि अर्को नाम हो, आर्टेमिस यो त हामी बाइबलमा हामीले कसरी हामीले त्यो बाइबलमा देखेका छौँ एफेससमा, अनि जुनो, अनि अफ्रोडाइट यो विभिन्न देवीहरू, अझ हाइगिला, मिनर्भा, फोर्टुना, केरेस, कति हो कति। अब एउटा प्रमुख बेबिलोनी देवी चाहिँ इस्टार थिए। अब इस्टारलाई अर्को तरिकाले मैले उच्चारण गरेँ भने के जस्तो सुनिन्छ? स्टार, स्टार, स्टार। अङ्ग्रेजी तपाईँलाई अलिकति थाहा छ भने स्टार भनेको तारा हो। अब बेबिलोनी देवी एउटा प्रमुख देवी चाहिँ इस्टार थिए। उसको एउटा चिन्ह चाहिँ सिंह थियो। सिंह बेबिलोनका मूल ढोकाहरूलाई सिगार्ने सिंहहरूले इस्टारलाई जनाउँछन्। इस्टारको अर्को चिन्ह तारा थियो, जुन अघि पनि मैले देखाएँ। देवी पूजा हिन्दू धर्ममा अझै पनि महत्त्वपूर्ण रहेको छ। के माथि चढिरहेको छ? सिंहमाथि चढिरहेको छ यो तस्बिरमा।
त्यो अझै पनि बुद्ध धर्ममा पनि महत्त्वपूर्ण छ। फेरि न्यू एजर अथवा नयाँ युगीहरूको बिचमा देवीहरूलाई महत्त्व दिइन्छ। जस्तो कि किताबमा, इन्टरनेट पुस्तक पसल अमेजोनमा यस विषयमा खोजी गऱ्यो भने हजारौँ शीर्षकहरू भेट्न सकिन्छ। त्यो आजको कुरा गर्दैछौँ। त्यसैले बेबिलोनी धर्मको प्रभाव चाहिँ व्यापक छ, जीवितै छ। यो व्यक्ति जुन तस्बिरमा देख्नुहुन्छ उसको नाम चाहिँ सु मङ्क किड हो, परिचित लेखिका हो। एकताका चाहिँ ब्याप्टिस्ट बाल सङ्गति सिकाउने महिला जो चाहिँ क्याथोलिक बन्न गइन्, त्यहाँबाट गुड धर्म र नयाँ युगमा र अहिले चाहिँ देवीहरूको पूजा गर्ने भएकी छ। यो आइमाईको अध्ययन कोठामा चाहिँ यस्ता मूर्तिहरू राखेको छ। उसले वेदी खडा गरेर देवीहरूको मूर्ति राखेका छन्, साथै आफ्नै मूर्ति देखियोस् भनेर एउटा ऐना पनि राखेको छ। सु मङ्क किड प्रख्यात लेखिका हो, अहिले मान्छेहरूले पढ्छन्। देवी चाहिँ यौन इच्छाको ईश्वरीकरण थियो, अर्थात् यौन इच्छालाई चाहिँ पुज्न थाल्यो। अब त्यो त हामी जो नेपालमा हुर्केकोहरूले जहाँ तहीँ देख्छौँ यसको प्रतीकहरू, चाहे पशुपति होस् चाहे अन्य ठाउँमा है। अनि यो सब बेबिलोनबाट आएको। बेबिलोनका स्त्रीहरूका बिचमा देवीका थानहरूको सम्बन्धमा धार्मिक वेश्यागमन एक व्यापक चलन थियो है। अनि तपाईहरु यदि के अरे एमी कार्माइकलको के अरे जीवनी पढ्नु भएको छ भने इन्डियामा 100 वर्ष अगाडि पनि यताको कुरा हो। एमी कार्माइकल एकजना क्रिस्चियन आइमाई आउनुभयो अनि उहाँले चाहिँ इन्डियाको दक्षिण भारतको विभिन्न मन्दिरको थानहरूमा चाहिँ त्यहाँ साना साना केटीहरूलाई आमा बुवाले चाहिँ त्यो थानमा एउटा धार्मिक वेश्या हुनको लागि चाहिँ त्यहाँ प्रदान गर्थ्यो अनि त्यसले चाहिँ धर्म कमाइन्छ भन्ठान्थ्यो। अनि यो बेबिलोनदेखि आएको कुरा हो यो, अनि जुन चाहिँ आजसम्म रहिरहेको छ। जहाँ तहीँ बेबिलोनी मूर्ति पूजा अभ्यास गरिन्छ, जहाँ जहाँ बेबिलोनी मूर्ति पूजा गरिन्छ, बेबिलोनी मूर्ति पूजा अभ्यास गरिन्छ, त्यहाँ चाहिँ समाज नैतिक रूपमा भ्रष्ट भएको भेटिन्छ। त्यो बेबिलोन भन्ने शब्द चाहिँ युरोपको आधुनिक भाषाहरूमा चाहिँ र अरू भाषामा पनि होला, आधुनिक भाषाको शब्द भण्डारमा अनैतिकता जनाउनलाई नै त्यो शब्द प्रयोग हुन्छ। त्यसैले यो शब्दको जरा चाहिँ शब्दले नै अनैतिकताको सुरुवात कहाँबाट भयो भन्ने कुरा चाहिँ देखाइरहेको छ। मूर्ति पूजाको घिनलाग्दो कामुकता अथवा अश्लीलता नै इजरायललाई पटक पटक पापमा फसाउने परीक्षा प्रदान गर्यो। जस्तो कि गन्ती 25 अध्यायमा हामीले त्यहाँ बालामले चाहिँ श्राप दिन खोजेको, तर श्राप चाहिँ परमेश्वरले आशिषमा परिणत गरिदिनु भएको थियो। तर पछि चाहिँ बालामले के सिकायो भने श्राप त दिन सकिँदैन उनीहरूलाई, परमेश्वरले आशिष दिनुभएको छ। तर उनीहरूलाई यदि हामीले चाहिँ मूर्ति पूजामा फसाउन सक्यौँ भने उनीहरूलाई श्राप चाहिँ आउँछ। अनि मूर्ति पूजामा फसाउनलाई चाहिँ त्यहाँ मोआबका स्त्रीहरू चाहिँ को भूमिका हामी पढ्छौँ गन्तीको पुस्तकमा। अनि यहाँ हामी छोटकरीमा हेर्छौँ, अनि इजरायलीहरू सित्तिममा बसेका थिए अनि मानिसहरूले मोआबका छोरीहरूसँग वेश्या कर्म गर्न थाले। यो चाहिँ धार्मिक चाडपर्वमा हुने वेश्या कर्मको कुरा भइरहेको छ। उनीहरूलाई चाहिँ निमन्त्रणा दिएको देखिन्छ, उनीहरू गए अनि उनीहरू चाहिँ यस प्रकारले चाहिँ परमेश्वरको विरुद्धमा पाप गरे। हिन्दू मन्दिरहरू अश्लील मूर्तिहरूले सिगारिएका हुन्छन्। शिव पूजा, कृष्ण पूजा र तान्त्रिक योगा सबै अनैतिक हुन्छन्। नवयुगीहरूको सम्बन्धमा पनि यही देखिन्छ। नैतिक
सापेक्षवाद यसको नयाँ आचार नीति हो जसमा नै यो आधारित छ। नैतिक सापेक्षवाद भनेको चाहिँ के भने ठिक बेठिक खास छैन, केही नै हामीले जे ठिक मान्यौँ त्यही ठिक हो, अनि परिस्थिति अनुसार कुनै ठिक हुनसक्छ, कुनै त्यही चिज अर्को समय बेठिक हुनसक्छ, अनि त्यसैले जे गरे पनि हुन्छ भन्ने कुरा। बेबिलोनी मूर्ति पूजा अन्तिम दिनहरूमा रक एन्ड रोल हलिउड संस्कृतिमा फक्रेर आएको छ, जसले समाजमा व्यभिचार, परस्त्री गमन, सम्बन्ध विच्छेद, अश्लील कुराहरू, गर्भपतन, समलैङ्गिकता र दुष्टात्मा प्रेरित उग्र व्यवहारहरूले भरिदिएको छ। बेबिलोनी विश्व प्रणाली आजको समाजमा व्याप्त छ र यसमा रहेको कामुकता नै परमेश्वरका जनहरूका लागि एउटा मुख्य परीक्षाको विषय रहेको छ अहिलेसम्म पनि। चाहे फेसबुक होस्, चाहे इन्टरनेटको अश्लील कुराहरू होस्, फिल्महरू होस्, सङ्गीतहरू होस्, जसरी सुरुको मण्डलीहरूको लागि पनि त्यो परीक्षा थियो। एकचोटि प्रकाश 2:14 हामी पढ्छौँ, तर तिम्रो विरोधमा मेरा केही कुराहरू छन्, किनकि तिमी कहाँ बालामको शिक्षा मान्नेहरू, याद गर्नुहोस् बालामको शिक्षा भनेको मूर्ति पूजा र अनैतिकताको शिक्षा मान्नेहरू छन्, जुन बालामले बालाकलाई इजरायलीहरूका सामु ठेस लाग्ने कारण राख्न अर्थात् मूर्तिहरूलाई चढाएका चिजहरू खान र व्यभिचार गर्न सिकायो। त्यसैले आज चाहिँ हामी यहाँसम्म हेर्नलाई समय पायौँ। अर्को पालि हामी फेरि यसको दोस्रो भागमा चाहिँ अगाडि बढ्नेछौँ र यी अध्ययनहरूले चाहिँ हामीले जब बाइबल पढ्छौँ र यी चाहे बाल देवताको नाम हामीले त्यहाँ सुन्छौँ अथवा विभिन्न, तपाईँले के कल्पना गर्नु, यो सबै बेबिलोनी धर्म हो। चाहे मोआबीहरूको किमोस, चाहे अम्मोनीहरूको मोलोख, अनि कनानीहरूको बाल, अथवा बेबिलोनको उनीहरूको यो स्टार होस् अथवा सिन होस्, जुनसुकै होस्, यी सब चाहिँ बेबिलोनबाट आएको छ। अनि जताततै हामीले हिन्दू धर्ममा देख्न सक्छौँ। अनि यसले चाहिँ हामीलाई धर्महरू कसरी आयो भन्ने कुरा बुझ्न पनि मद्दत मिल्छ र बाइबल, मुख्य कुरा त हामीले यहाँ हेर्दैछौँ, बाइबललाई पुष्टि गर्दछ यी पुरातत्त्वको तथ्यहरूबाट। हुन्छ त, तपाईँहरूलाई धन्यवाद छ यी क्लासहरूमा भाग लिनुभएकोमा। मलाई पनि धेरै आशिष भएको छ। डेभिड दाइले यी कुराहरू पहिला सिकाउनु भएको कुरा अझ फेरि अनि उहाँले थपथाप पनि गर्नुभएको देखिन्छ यहाँ स्लाइडहरूमा र अझ हामीलाई मद्दत भएको छ यी कुराहरू। हुन्छ त, हामी धन्यवाद दियौँ, प्रार्थना गरौँ र अगाडि बढ्नेछौँ।